यो हामीले 1800 मा सेल गरिराको कटनको 3-piece सेट हो र यो चाहिँ साइज कट भएको हुनाले अहिले यो मिडियम साइजहरु भनौं न 36 38 साइजहरु चाहिँ हामीले मात्र 1400 मा दिइराखेको छौ त्यसैले तपाईहरु 36 38 साइजको हुनुहुन्छ भने तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ यसको क्वालिटी एकदमै राम्रो छ है त्यसैले चाहिँ यो डिजाइनहरु कलरहरु हेरेर छिटो भन्दा छिटो मेसेज गरेर अर्डर प्लेस गरिहाल्नु होला सबै डिजाइनमा एक एक पीस मात्र बाँकी छ र आफूलाई मन परेको कलर चाहिँ नगुमाउनु होला यो साइज कट भएको भएर मात्र हामीले 1400 मा राखेको हो नत्र यो 1800 मा मज्जाले एकदम क्वान्टिटीमा बेचिराको आइटम हो यो चाहिँ र हाम्रो स्टोर भिजिट गर्नुहुन्छ भने कलंकी चोक रुद्र बजार बिल्डिङको फर्स्ट फ्लोरमा हाम्रो स्टोर छ तर स्टोर आउनलाई कुरेर नबस्नु होला सबैजनाले भट्टाभट अनलाइन अर्डर गरिहाल्नु होला कलरहरु एकदमै राम्रो छ र लगाउँदाखेरि पनि राम्रो देखिन्छ यो पीस हामीले अलि अगाडीको भिडियो हेर्नु भयो भने तपाईहरुले देख्न सक्नुहुन्छ यसको लगाएको भिडियो पनि पोस्ट गरेको छौ एकदमै राम्रो छ अहिले मैले यसमा 5 टा डिजाइन देखाएको छु भने बाकी 5 टा म भोलि पनि देखाउने छु हाम्रो भिडियोहरु मिस नगरी हेर्नको लागि हामीलाई फलो पनि गरिदिनु होला र हामीलाई मेसेज गर्नको लागि फेसबुक भाइबर इन्स्टा व्हाट्सएप मा मेसेज गर्न सक्नुहुन्छ र कल गर्नको लागि हाम्रो टिकटक को बायो मा नम्बर पनि छ र सेल आइटम एक्सचेन्ज रिटर्न हुँदैन त्यसैले राम्रोसँग हेरेर अर्डर गर्नु होला